आरामै भाउजू आरामै पाउन पनि हुनु हुँदो रहेछ इनीहरुलाई मान्द्र निकालेर देऊ त तिमीहरु को जान्छौ हौ बाल चतुरे मेला ल दाइ लो जान त जान्छौ तर खेजेक होला जस्तो छ त्यो दाइले कुट्नु भएको थियो नि राकेमा याङनामको रणवीरे रामनवमीमा पनि न्यु खोज्दै थियो अस्ति नवमीमा म नभएकोले त्यसले फुर्ती लाको यसपाली बाल चतुरेमा म पनि जान्छु सालेको दुई चार वटा करङ भास्नु पर्छ सब ठीक भइहाल्छ छोड्नु चाहिँ हुँदैन है सालेलाई यसपल्ट अरे हो दाइ अघि छ भन्दैमा हामी देवरालाई हेप्नु त भएन नि भाउजू तिमीहरुलाई ठीक लाउन तिमीहरुको दाइकै सह लिनु पर्छ र हेर हेर अरे भाउजूले फुर्ती लगाएको हो डमरे जारी तिर्न सक्छस् भने लैजा हो तेरो भाउजू पहिला त रसिली कसिली थिए अब त रस पनि सकेछ लाज सकिएको मान्छे देवरहरुको अगाडि बोल्ने पनि बोलेकै छ नबोल्ने पनि बोलेकै छ गिराङ दाइ त्यति साह्रो त नबन है नेनेद्रे फचाबेकाङ खेजहरु पहिला पो त्यो फाक्थेबे ओझाङ छिटो भएर मात्रै अब त मेरो भइसकी छोडेर कहाँ जान्छ यो केटाहरुलाई अलिकति जाड छान्न लाऊ है मनमाला भनेर आक्को हो गिरियाङ निकै गतिलो पो भेटेछौ त हौ आठ पोल त मलाई पनि नबिर्स है भइहाल्छ नि सानो काका बाडी चुडी खाउँला नि हैन हौ गिरियाङ डाँडाघरेसँग तिमीहरुको झगडा मिलेको हो किन मिल्थ्यो हैन हौ म मास्तिरबाट फिर्दै गरेको डाँडाघरी त्यही मुद्दा परेको सिमानामा साँध मिचेर गाह्रो लाउँदै थियो नि त साच्चै हो के साच्चै त हौ मैले किन ढाट्नु नपत्या आफै गएर हेर त त्यो गोरुलाई हेर्नुस् न आमा के गर्न लागि जस्तो छ के गर्न लागि छ दम्बरे ए दम्बरे दम्बरे आऊ एकछिन त आइज त तिमीहरुको दाइ नि लौरो लिएर उकालोतिर लाग्यो झगडा गर्छ जस्तो छ गएर रोको रोको तान्तले थेलको म त्यो तेमसे केन्द बन कसले तलाई गाह्रो लगाउनु ला गिरियाङ के भएको साले रिङमा गरौ बाउले चाहिँ के हो गिरियाङ मलाई कहाँ छड्छु मेन मेन रिङमा साले छोड्यो मलाई ओइ तलाई भयो गिरियाङ अर्काको साथ मिचेर कसले गाह्रो लाउला ए गिरियाङ तिम्रो साथ मैले कहाँ मिचेको छु तिम्रो साथ कुन हो भन त त्यो उतिसको रुख हो हैन उतिसको रुख देखि त यतै लगाएको छु त गाह्रो तै पनि गाह्रो लाउने भएपछि एकपल्ट सोध्नु पर्दैन ए अन्तरे हिँड ठीक र म नानी रे निकै सारै हिर्क्या छौ नि डाँडा घरेलाई के को हुन्थ्यो स्वाङ पार्छ नि जे भए पनि हात चाहिँ छोडिहाल्नु नहुने फेरि सम्बन्धमा पनि तिम्रो दाइ जस्तो मान्छे गाउँघर छरछिमेकमा झगडा गरेर साध्य हुन्छ आमौ थे पोखे कुखुरा एउटा समात्न लाइदिनु त आफै भन अन्तरेलाई तर त्यो सानो भाले चाहिँ नि ठुलो त नाहेनलाई भाकलेको हो ए अन्तरे किन हौ त्यो सानो चाहिँ भाले समाप्त मनमाया तेरो भाउजूलाई भनेर एक बोतल रक्सी लिएर आइज भाउजू दाजुले भनेको एक बोतल रक्सी दिनु रे उता थराममा छ लिएर जाऊ ल है दाजु गल्ती भइहाल्यो माफी पाऊ नो नो कुन्छ गुम्बु कोही बेला यस्तै हुन्छ तर रिस चाहिँ अलिक कम्ती गरे गिरियाङ। भइहाल्छ नि दाइ, यो चाहिँ सिर उठाउने रो होइन, निकै साह्रै हिर्काउनु भयो क्या गिरियाङ दाइले हाम्रो दाइलाई। मेम्बे त्यति साह्रो त होइन, तर लात्तीले लागेर भित्तामा बजारिँदा त आँखामा तारै देखियो नि। यही घर सोल्टिनी? हजुर। ए मनमाया पो रहेछौ, यता आएर बस न। के भो, कहाँ हिँडेको तिमीहरू? तपाईँलाई लिन आएको। तिमीहरू जाओ, म भरै आइहाल्छु। भाउजूले नछोडी लिएर आउनु भनेको छ। जाऊ ठुले, घरमा आमा सुर्ताउनु भयो होला। ल अन्तरे, यिनीहरूले लिएर जा, म भरै आउँछु। फेरि फेरि त अरे थानान्च नगर है। सोल्टिनी खाना खान तयार हुनुहोस्। आमा खानु नि, म एकछिनमा खान्छु। होइन त पनि खा, त्यसको आउने नआउने टुङ्गो हुँदैन, बरु म पस्किदिन्छु। यसलाई पनि घर पठाउनु पर्ने आमा, उता पनि बितिसक्यो होला। हुन्छ नि, अहिले सल्लाह गरौँला नि। भाउजू लिनुहोस्। यसलाई त मैले तेरो खण्डनमा बस्नु पर्ने। लुलु त बुहारीलाई हात लगाए हेर त, या हे अगुल छोडे तेरो टाउको फोरिन भने नि, मैले तलाई जन्माएको होइन बुझिस अलक्षिना। जा त मनमाया, कहाँ जाँदो रहेछ हेर त। त चाहिँ किन नसुतेको? त्यसै हौ, सासूले भनेको तँलाई भोलि बिदा गर्ने अरे। त पनि जाऊ न, मलाई पठाउँदैनन् होला, त सुतै। ल लोजिना, यहाँ तेरो भेनाको बारेमा घरमा केही नभनाई। किन नभन्नु? घरमा बित्थामा चिन्ता गर्ला। मोटे भुँडे भेनालाई त्यसो भन्ने हो? लसुत।